हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को फिजिक्सको च्याप्टर एकोस्टिक फेनोमेननको बारे स्टडी गरिरहेका थियौँ र आज चाहिँ हामीले इन्फ्रासोनिक एन्ड अल्ट्रासोनिक साउन्डको केही प्रपर्टिजहरू लिएर आएको छौँ। सो आज हामी इन्फ्रासोनिक र अल्ट्रासोनिक साउन्डको बारेमा पढौँ थोरै। र यो टपिक अलि छोटो नै छ, तर जो कहिलेकाहीँ सोध्न सकिरहेको हुन्छ सर्ट क्वेसनमा, कहिलेकाहीँ एप्लिकेसन्सहरू पनि सोधिरहेको हुन्छ। सो मलाई लाग्छ यो टपिक मैले कभर गर्नुपर्छ भनेर यहाँनिर। सो लेट स्टार्ट। के छ त सुरुमा इन्फ्रासोनिक साउन्ड के हो भनेर हेरौँ। इन्फ्रासोनिक साउन्ड। अब इन्फ्रासोनिक साउन्ड म पोइन्टमा लेखिदिन्छु एन्सरहरू। सो इन्फ्रासोनिक साउन्ड भनेको चाहिँ के हो भन्दा यसको फ्रिक्वेन्सी अलिकति मोटोले लेखिदिन्छु है। सो यसको फ्रिक्वेन्सी भनेको चाहिँ के हुन्छ, लेस देन 20 हर्ट्ज। ठिक छ, इन्फ्रासोनिक साउन्डको फ्रिक्वेन्सी लेस देन 20 हर्ट्ज हुन्छ। यो चाहिँ ह्युमन अडिबल छैन। दोस्रोमा के छ त, यो चाहिँ लार्ज भाइब्रेटिङ बडिजले प्रोड्युस गर्छ। ठिक छ, लार्ज भाइब्रेटिङ बडिजले के गर्छ त, इन्फ्रासोनिक साउन्डहरू प्रोड्युस गर्छ। अर्को प्रपर्टी भनेको नट अडिबल टु ह्युमन एयर। यहाँ चाहिँ लार्ज भाइब्रेटिङ बडिज प्रोड्युसेस इट लेखेँ है, कन्फ्युज नहोस् अरू बेला। प्रोड्युसेस इट, नट अडिबल टु ह्युमन एयर होइन, हाम्रो ह्युमनको अडिबल रेन्जमा त पर्दैन। नट अडिबल टु ह्युमन इयर पनि भयो। अब इन्फ्रासोनिक साउन्ड कसले प्रोड्युस गर्छ त भन्दा अर्थक्वेकको बेला अर्थले प्रोड्युस गरिरहेको हुन्छ, अर्थक्वेकको बेलामा प्रोड्युस गरिरहेको हुन्छ। त्यसै गरी यो चाहिँ एलिफेन्ट्सहरूले प्रोड्युस गर्छ, त्यसै गरी राइनोहरूले प्रोड्युस गरिरहेको हुन्छ, वेलहरूले प्रोड्युस गरिरहेको हुन्छ एक्सेट्रा। यस्तो इन्फ्रासोनिक साउन्ड है। अब अर्को के छ, यति नै हो इन्फ्रासोनिक साउन्डको बारे बुझ्नुपर्ने कुरा। हामीलाई सोध्यो भने पनि यति नै कुराहरू लेख्नुपर्ने हुन्छ इन्फ्रासोनिक साउन्डको बारे। अर्को हामीले इम्पोर्टेन्ट पढ्नुपर्ने भनेको चाहिँ अल्ट्रासोनिक साउन्ड हो। अल्ट्रासोनिक साउन्डको चाहिँ धेरै नै युज हामीले गरिरहेको हुन्छौँ, अल्ट्रासोनिक साउन्ड अथवा अल्ट्रासोनिक वेभ। अल्ट्रासोनिक वेभको चाहिँ के हुन्छ त, फ्रिक्वेन्सी ग्रेटर देन 20,000 हर्ट्ज हुन्छ। ठिक छ, अल्ट्रासोनिक साउन्डको फ्रिक्वेन्सी ग्रेटर देन 20,000 हर्ट्ज हुन्छ। यो पनि not audible to human, not audible to human, but can be heard by के त animals and plants। एनिमल्स एन्ड प्लान्ट्स, सरी प्लान्ट्स भन्नु आएछ, एनिमल्स एन्ड बर्ड्सहरूले चाहिँ यो कुरा सुन्न सक्छन्। र जेनरली यसको एक्जाम्पल दिनु पर्दाखेरि ब्याट्सहरू चाहिँ बेस्ट एक्जाम्पल हो। ब्याट्स प्रोड्युस अल्ट्रासोनिक वेभ। के हुन्छ त भन्दाखेरि यसको थोरै अलिकति हेरौँ है। ब्याट्सहरू चाहिँ के हुन्छ भने जेनरली राति हिँड्ने जनावरहरू हो। सायद मलाई लाग्छ तिनीहरूको आँखाहरू चाहिँ मजाले त्यो बेलामा लाइटलाई डिटेक्ट गर्न सक्दैन आँखाले। सो ब्याट्सको एउटा स्पेसल प्रपर्टी भनेको के हुन्छ, तिनीहरूले अल्ट्रासोनिक वेभ्सहरू प्रोड्युस गर्न सक्छन् होइन। र प्रोड्युस मात्रै होइन, डिटेक्ट पनि गर्न सक्छन्। ठिक छ, प्रोड्युस एन्ड डिटेक्ट अल्ट्रासोनिक वेभ्स। राति के हुन्छ त, हुलमा निस्किन्छन् होइन, एकदम हुलमा स्वाट सबैजना आफ्नो अब जहाँ जहाँ गुफामा बसेका हुन्छन्, दिउँसोभरि सुत्ने यसरी मुख छोपेर। ड्राकुलाको मुभी हेर्नु भएको छ नि, हो त ड्राकुलाको मुभी जस्तै के हुन्छ त, तिनीहरू पुरै मुख छोपेर यस्तरी दुईटा हातलाई क्रस गरेर सुतिरहेको हुन्छन् कि। अब तिनीहरू राति अब शिकार गर्न खाना खाना के निस्किन्छन्। सबै ब्याटले शिकार गर्छ भन्ने छैन, जेनरली तिनीहरूले सायद फ्रुट्सहरू पनि खान्छन् होला कुनै कुनै ब्याटहरूले। खुन खाने ब्याटहरू पनि हुन्छन्, शिकार गर्ने ब्याटहरू पनि हुन्छन्। त हामीले यो के सुनेको थियौँ भन्दा स्वाइन फ्लू कि के भन्ने थियो नि, स्वाइन फ्लू कि के भन्ने एउटा रोग थियो। त्यो रोग चाहिँ सायद ब्याट्सहरूकै कारण पनि फैलिएको थियो होला है, मलाई त्यस्तो लाग्छ। सो अल्ट्रासोनिक साउन्डले तिनीहरूले के गर्छन् त, तिनीहरूले अल्ट्रासोनिक साउन्ड प्रोड्युस गर्छन्। अल्ट्रासोनिक साउन्ड प्रोड्युस गरेर के हुन्छ, तिनीहरूले यो सपोज अब्जेक्ट छ भन्ने कुरा कन्टिन्युसली प्रोड्युस गरेर हुन्छन्, अब्जेक्टमा ठोकिन्छ र के हुन्छ त्यो चाहिँ रिटर्न ब्याक हुन्छ। ठिक छ, रिटर्न ब्याक भएर तिनीहरूले सुन्छन्। र तिनीहरूले के थाहा भयो भन्दा डप्लर इफेक्ट हेर्नु है, यहाँ पनि डप्लर इफेक्ट युज भइरहेछ। डप्लर इफेक्टको प्रिन्सिपल हुन्छ तिनीहरूको दिमागमा, तर तिनीहरूले इक्वेसन चाहिँ लेख्न जान्दैन। सो तपाईँहरू सबैलाई फिजिक्स आउँछ, बस यति मात्रै हो कि कहिलेकाहीँ इक्वेसन लेख्न गाह्रो हुनसक्छ। तपाईँहरू सबैले फिजिक्स मजाले बुझ्नु भएको छ, तर के हो भने कहिलेकाहीँ इक्वेसन लेख्न गाह्रो हुन्छ। ब्याटले त फिजिक्स मजाले बुझेर काम गरिरहेछन् भने हामी त मान्छे हो, हामीले त झन् फिजिक्स त मजाले नै बुझाइ हुनुपर्छ। सो के हुन्छ यहाँनिर, अब रिफ्लेक्ट ब्याक हुन्छ र ब्याटले सुन्छ। यदि अब्जेक्ट नजिक छ भने सायद त्यसको वेभलेन्थ डिक्रिज भएर आउँछ र उसले थाहा पाउँछ ए नजिक छ है, म चाहिँ हट्नुपर्छ, ठुक्यो भने त गयो नि त फेरि।
सो अलिक टाढा छ भने टाढा रहेछ, मैले चाहिँ अलिकति डिरेक्सन यसरी चेन्ज गर्न सक्छु होला भनेर सक्छन्। अनि तिनीहरूले चाहिँ के गर्छन्, यहाँबाट अब्स्टेकल्सहरूबाट बच्छन्। ठिक छ। त्यसै गरी तिनीहरूको शिकारलाई पक्रिनु पर्यो भने के हुन्छ त, वेब्सहरू फालेर आउँछन्, तिनीहरूले थाहा पाउँछन् क्या, ए शिकार यहाँनिर रहेछ, यो डिरेक्सनमा रहेछ, मैले यति भेलोसिटीले गयो भने, यहाँबाट गयो भने चाहिँ मैले त्यसलाई भेट्न सक्छु भन्ने कुरा थाहा पाउँछन् होइन। अब अल्ट्रासोनिक वेभ धेरै ठाउँमा फैलिन्छ, फैलेर के हुन्छ तिनीहरूको कानमा आइपुग्छ र तिनीहरूले केस्रा गर्दै त्यो कुरालाई के गर्न सक्छन् त, जे होस् डिटेक्ट गर्न सक्छन्। सो ब्याट्सहरू भनेको अल्ट्रासोनिक साउन्ड्सहरू युज गर्ने। तपाईँहरूले के अरे हाम्रो के भन्छ त्यसलाई, फिजिकल्ली डिजेबल्ड हुन्छ नि, जो आँखाहरू देख्न सक्दैनन् होइन, त्यो मान्छेहरू मैले कोही देखाएको छु, मैले केही भिडियोजहरू हेरेको थिएँ पहिले। उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्थ्यो भन्दाखेरि माउथमा एउटा क्लिक साउन्ड ल्याउनुहुन्थ्यो। त्यो क्लिक साउन्डबाट के गर्नुहुन्थ्यो भन्दाखेरि अगाडिको अब्जेक्टहरू डिटेक्ट गर्न सक्नुहुन्थ्यो क्या। मलाई खतरा लागेको थियो त्यो कुरा। जे होस् के हुँदो रहेछ भन्दाखेरि उहाँको इयर एकदम चनाखो हुँदो रहेछ। इयर चनाखो, कान चनाखो हुँदाखेरि के हुँदो रहेछ, उहाँहरूले चाहिँ ब्याट्स जस्तै एउटा इको लोकेसन भन्छ। यो टेक्निकलाई चाहिँ के भन्छ त, इको लोकेसन भनेर भन्छ। जस उहाँहरूले चाहिँ इको लोकेसनको टेक्निक युज गरेर स्टिक पनि हुन्छ, स्टिक र त्यो इको लोकेसनको टेक्निक युज गरेर अगाडि केही डिस्टेन्ससम्मको अब्जेक्टहरू चाहिँ कताबाट आए, कति डिस्टेन्समा छ, कति टाढा छ, अगाडि को आइरहेछ भन्ने कुराहरू थाहा पाउन सक्नु हुँदो रहेछ। ठिक छ। सो इको लोकेसनको टेक्निक चाहिँ जे होस् देख्न सकिन्छ। यहाँबाट ब्याट्सहरूले इजिली लोकेट गर्न सक्ने रहेछ। त्यसै गरी डल्फिन्सहरूले पनि के गर्छन् त, यो अल्ट्रासोनिक वेव्सहरू युज गर्छन्। तिनीहरूले पनि अल्ट्रासोनिक वेव्सहरू डिटेक्ट गर्छन् र यो चाहिँ यिनीहरूले जेनरली फिसहरू क्याच गर्न, फिस क्याचिङमा युज हुँदो रहेछ होइन। त्यसै गरी अरू सायद कम्युनिकेसनमा पनि युज हुन्छ। ठिक छ। सो यो भयो एनिमल्सको पार्ट। अब ह्युमन्सहरूको लागि एप्लिकेसन्स के हुन्छ होला त अल्ट्रासोनिक वेव्सको भन्दा, फर सिप टु सिप कम्युनिकेसन्स। सिपदेखि सिपको लागि कम्युनिकेसनको लागि के हुन्छ त, अल्ट्रासोनिक वेव्सहरू युज हुन्छ। उनीहरूले चाहिँ भन्दैन ओ क्याप्टेनजी भनेर अब एउटा घर अल्लो गर्दा होइन, टाढा टाढा हुन सक्छन्, समुद्र हो होइन, सानो गाउँ त होइन। सो समुद्रबाट अर्को एउटा छोरबाट अर्को एउटा छेउबाट अर्को छेउमा कम्युनिकेसन गर्नु पर्यो भने के हुन्छ त, उनीहरूले चाहिँ अल्ट्रासोनिक वेव्सहरू युज गर्छन्। ठिक छ। त्यसै गरी अर्को भनेको के छ त, फर वेल्डिङ प्लास्टिक। अल्ट्रासोनिक वेव्सको फ्रिक्वेन्सी एकदमै धेरै हुन्छ होइन। सो यसले चाहिँ प्लास्टिक वेल्डिङमा पनि युज गर्न सकिन्छ। त्यसै गरी क्लिनिङ हिडन पार्ट्स अफ इन्स्ट्रुमेन्ट, क्लिनिङ हिडन पार्ट्स अफ इन्स्ट्रुमेन्टको सबै पार्टमा पुग्न सकिन्छ भन्ने छैन, तपाईँको कुचो सबै ठाउँमा पुग्छ भन्ने छैन होइन। सो त्यस्तो पार्टहरूमा चाहिँ अल्ट्रासाउन्ड पठाइन्छ र त्यसले के गरिन्छ, त्यो कुरालाई डिस्ट्रोय गरिदिन्छ। ठिक छ। अर्को भनेको के छ, डिटरमाइनिङ डेप्थ अफ सी, डिटरमाइनिङ डेप्थ अफ सी। सो के गर्छ त, समुद्रमा अल्ट्रासोनिक फाल्छ तर त्यो रिफ्लेक्ट भएर आउँछ, कति टाइममा रिफ्लेक्ट भएर आयो भन्ने कुरा थाहा पाएपछि हामीले सीको डेप्थ त थाहा भइहाल्छ, हामीलाई अल्ट्रासोनिक वेव्सको भेलोसिटी त थाहा भइहाल्छ र यसले के गर्छ त, कति सी चाहिँ कति भित्र रहेछ त, सरी कति गहिरो रहेछ भन्ने कुरा थाहा हुन्छ। सायद यो प्रोसेसहरू चाहिँ त्यहाँबाट पेट्रोलियम प्रोडक्ट्सहरू निकाल्नु पर्यो भने त्यस्तो बेला चाहिँ सायद युज गरिरहेको हुन्छ होला। सीको डेप्थ पनि थाहा पाउने युज गरेर हुन्छ। हाम्रो मारियाना ट्रेन्चहरू भन्ने ठाउँ थाहा छ नि तपाईँलाई, त्यो मारियाना ट्रेन्च भनेको सीको डिपेस्ट ठाउँ जहाँनिर चाहिँ 3टा सगरमाथासम्म अट्न सक्छ होइन। एकचोटि गुगलमा रिसर्च गर्नु होला, सायद 3टै सगरमाथा होला, 3टा सगरमाथाको हाइट जति छ नि त्यसको डेप्थ त्यति नै छ क्या। सो डिटरमाइनिङ डेप्थ अफ सीमा पनि युज भयो। अर्को कुरा डायग्नोजिङ डिजिज इन ह्युमन बडी। ह्युमन बडीमा भएको विभिन्न डिजिजहरूलाई डायग्नोज गर्न सकिन्छ। त्यसै गरी कि ब्याक्टेरिया इन लिक्विड्स, ब्याक्टेरियाहरूलाई किल गर्न पनि के हुन्छ त, यो युज भइरहेको हुन्छ। ठिक छ। ब्याक्टेरियालाई किल गर्न पनि यो युज भइरहेको हुन्छ। अर्को भनेको एनालाइज अनबर्न चाइल्ड इन वर्म, अनबर्न चाइल्ड इन वर्म। अब बच्चाहरू जन्मिने बेलामा अब त्यहाँनिर के भन्छ यसलाई, सिटी स्क्यान भन्छ होला है, मलाई एक्ज्याक्ट नाम थाहा भएन। सो अनबर्न चाइल्डहरूलाई चाहिँ के गर्छ त,
त्यहाँनिर अल्ट्रासाउन्ड युज गरेर अनबर्न चाइल्डको एक्टिभिटिज मैले मुभीमै हेरेँ है, अनबर्न चाइल्डहरूको एक्टिभिटिजहरू चाहिँ हेर्न सकिन्छ, कसरी बसिरहेछ, के प्रब्लम छ कि छैन भन्ने कुराहरू चाहिँ यहाँबाट डिटेक्ट गर्न सकिन्छ। त्यसै गरी यसले फाइन्ड फल्ट्स एन्ड क्र्याक्स इन मेटल्स, ठिक छ, फल्ट्स एन्ड क्र्याक्स इन मेटल्सको लागि पनि यो युज भइरहेको हुन्छ। सो मेटल्सहरूमा के फल्ट्स छ, के क्र्याक्स छ भने चाहिँ यसले क्यालकुलेट गर्न सकिन्छ। सो यहाँनिर हामीले इन्फ्रासाउन्ड र अल्ट्रासाउन्डको बारे स्टडी गऱ्यौँ। सब टपिक सजिलो छ, तपाईँहरूले यो पोइन्ट्सहरू चाहिँ एकचोटि लेख्नु होला, भिडियो पज गर्नु होला र यो पोइन्ट्सहरू लेख्नु होला, किनभने सायद एक्जाममा सोध्न सक्छ। एक्जाममा सोध्यो भने तपाईँलाई पोइन्ट्सहरू त लेख्नु पर्यो हैन। सो यति पोइन्ट्सहरू चाहिँ याद गर्न पनि सजिलो छ, लेख्नु पनि होला। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।